ठीक वाह वीडियो बनाइ दियो ल एक डेढ़ वर्ष पछि फेरि यहाँको याद आएर फेरि आयो इटेरीमा रहेको सबभन्दा फेमस पानीपुरी चटपटे यहाँको स्पेसल चाहिँ मलाई के लाग्छ भने पानीपुरी अहिलेसम्म यहाँ जतिको स्पेसल मैले काहीँ पनि खान पाएको छैन त्यति धेरै मसलाहरू छ कि यहाँको मसलाले एकचोटि खाइसकेपछि मान्छे होइन अर्कोचोटि खान खोज्दाखेरि यहीँको याद आउँछ क्या जहाँसुकै भए तापनि यस्तो मजाले मिक्स गर्नुहुन्छ अब यसमा हाल्ने मसलाहरू यति धेरै छ यहाँनिर मसला धेरै छ तपाईँलाई थाहा छ नि हामीले होइन के खान्छौँ अरू अरू मसला चटपटे हाल्ने ल हेर्नु यस्तो हुन्छ मसला भनेको ल के हो यो के को मसला हो यो होइन पानीपुरीमा चाहिँ यस्तो ल अर्को एक्स्ट्रा अचार छ फेरि त्यहाँ यस्तो मसला हाल्नु पऱ्यो क्या ल खोर्सानी बा यस्तो डेन्जर हाल्दैन ल एकदम मिठो इटेरी आउन बित्तिकै सबैभन्दा पहिला चाहिँ तपाईँकोमा आउन मन लाग्छ है पानीपुरीको त्यो स्पेसली गर्मीको समयमा आज पनि दिउँसै अघि नै आउनु खोज्यो हो हिजो बेलुका आइयो अनि अब आउने भन्दा पनि यति बेला भयो तर आइसकेपछि चाहिँ कमसेकम एकचोटि चाहिँ आइसक आइन्छ क्या ल एकदमलाई एकदमै भोलिदिनु वा यति टेस्टी भएको छ नुनहरू एकदमै हालिदिनु है ठिक्क भन्नै पर्दैन हामीले खाना त स्पेसल हुन्छ नि वा हो ल पालो आइसक्यो दामी छ है ठिक छ ठिक छ कि छैन भन्नु दामी नि दामी बनाऊ है फेरि खै एक वर्षमा किन हराउँछ खाइरहेको छ यति मिठो छ यति टेस्टी खाइराख्नु मन खानालाई घर आए त के आउँछ अब दाइको भालो रेकर्ड भइरहेछ अनि हाल्दै लिन आज लिन रेस्ट लिन्छु क्या रेस्ट लिनु भान्जो भाउ ल कस्तो छ कस्तो छ सही छैन त मिस्टा ल्याऊ न क्या त दामी छ लाखौँले हेर्छ नि भिडियो अब तपाईँको पुरै लाइन हुन्छ फेरि मान्छे होइन अब कस्तो छ दामी छ कतिवटा खायो यस्तो स्पेसल हुन्छ यहाँको पानीपुरी यहाँ जस्तो टेस्टी यस्तो स्पेसल आलुसँग मैले काहीँ नै खानु पाएको छैन काठमाडौँमा त खालि आलु हालिदिने हो पानीपुरीमा त्यो पानीपुरीको झोल पनि के बनाउँदा थाहा छैन भन्द हेर्नु धन्यु
पुग यहाँ बड़ी खानु ये मत रिंगाड़े छोटी जगह गर्मी बस